अभिनेता पल शाह प्रकरणमा नयाँ खुलासा भएको छ। बलात्कार अभियोगमा थुनामा रहेका अभिनेता शाहका म्यानेजर भनिने कृष्णप्रसाद जोशी पक्राउ परेका हुन्। प्रहरी स्रोतका अनुसार नाबालिग गायिका बलात्कार आरोपी शाहसँग मतियार बनेको आरोपमा उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेको जोशीले पललाई बचाउनका लागि विभिन्न षड्यन्त्र बुनेको पाइएको छ। उनीमाथि घटनाको प्रमाण नष्ट गर्न खोजेको, नाबालिगलाई हत्यासम्मको धम्की दिएको र बलात्कारका लागि नाबालिगलाई फसाउने र प्रबन्धमा संलग्न देखिएको आरोप लागेको छ। जोशी पक्राउ परेपछि अनुसन्धानका लागि अदालतबाट 7 दिनको म्याद पनि लिएको छ। पल विरुद्ध उजुरी परेपछि जोशीले युट्युब च्यानलमा अन्तर्वार्ता दिँदै विवादित कुरा गरेका थिए। उनले नाबालिग गायिकासँग मिलेर आफूहरूले पललाई फसाउन षड्यन्त्र गरेको पनि बताएका छन्। आफू र अर्का गायक दुर्गेश थापा सहितले शाहको हत्याको योजना पनि बनाएको उनले बताएका थिए। जोशीले नाबालिगलाई पल विरुद्ध जाहेरी नगर्नु भन्दै धम्की दिएको पनि उजुरी प्रहरीमा पुगेको छ। जाहेरी गरे ज्यानै तलमाथि हुने भन्दै जोशीले पलको पक्षमा वातावरण बनाउन खोजेका थिए। पल फरार रहेको अवस्थामा जोशी मार्फत नै विभिन्न अडियो सार्वजनिक भएका थिए। प्रहरीले उक्त अडियोमा केन्द्रित भएर अनुसन्धानका लागि जोशीलाई हिरासतमा लिएको हो। पल विरुद्ध अहिले तनहु र नवलपरासी प्रहरीले बलात्कार आरोपमा अनुसन्धान गरिरहेका छन्। ती नाबालिग गायिकाले तनहु र नवलपुरको गैराकोटमा पल विरुद्ध जाहेरी दिएकी थिइन्। तनहु प्रहरीले पहिलो पटक 7 दिनको म्याद लिएको थियो। त्यसपछि 12 दिनको म्याद सहित पल विरुद्ध अनुसन्धान भइरहेको छ। यसबीचमा प्रहरीले बालिकाको चरित्र हत्या गरेको भन्दै विभिन्न व्यक्ति तथा युट्युबरहरूलाई पक्राउ गरेको थियो। अनुसन्धानलाई प्रभावित पार्ने खालका गतिविधि भएको भन्दै प्रहरीले यस्ता कार्यहरू तत्कालै रोक्न पनि भनेको थियो।